Namaskar. Swagat sa darshak brand. Yaharulai karyakram issue of the day ma. Ma Rohan Shrestha. Issue of the day ko aaja ko yes shrinkhala ma. Hami mulukko khel chhetra. Aaja pachhilo samay lai herne ho bhane dekhin can bhitra jasto kisimko chha vivad srijana bhayeko chha. Khiladi ra can bich hunu parne euta sumadur sambandha ma khatas paida bhayeko chha. Tesai ma kendrit huna jadai chhau. Tesko lagi aaja hami sanga hamro studio ma can ka kendriya sadasya chumbila ma hununcha. Swagat chha yahalai. Namaste, dhanyawad. Hijo matre board baithak basyo tapaiharuko. Board baithak le chai kehi nirnay haru sarvajanik garyo. Maile शुरुआत त्यही बाट गर्न चाहे हाम्रा दर्शकहरुको लागि पनि थोरै नेपाल क्रिकेट संघको आज सम्पन्न हिजो 29 गते सम्पन्न बैठकले तपसिल बमोजिमका निर्णयहरु गरेको छ नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तानबाट ज्ञानेन्द्र मल्ल र उपकप्तानबाट दीपेन्द्र सिंह ऐरीलाई पदमुक्त गर्ने सन्दीप लामिछानेलाई चयन गर्ने लगायतका निर्णयहरु गरेको छ यसले क्रिकेट सेक्टर मात्र नभएर आम नेपाली दर्शकहरु जसले चाहिँ खेल प्रेमीहरु माझ पनि एउटा किसिमको तरंग सृजना गरेको छ आखिर भित्र भएको के हो किन यो चाहिँ खटास किन यो दूरी किन यो विवाद सृजना भयो सबभन्दा पहिले त नेपाल क्रिकेट संघ एउटा लामो इतिहास बोकेको संस्था हो यसमा त्यस पश्चात हामी अहिले ओडी स्टेटस ओडी कन्ट्री पनि हो खेलाडीको लामो मेहनत र संघको अथक प्रयासले चाहिँ हामी ओडी कन्ट्री पनि भएको छौं र आईसीसी को लामो निलम्बन करिब 3.5 वर्ष निलम्बन पश्चात चाहिँ 3 वर्ष अगाडि फुक्वा भएर हामी अहिले काम गरिरहेको अवस्थामा छौ एउटा नयाँ सिराबाट इन्टरनेशनलले हामीलाई पत्याउने अवस्थामा हामी पुगेका छौ त्यो पनि अहिले हामीलाई चाहिँ आईसीसी ले अझै पनि गुड गभर्नेन्स र फाइनान्शियल ट्रान्सपेरेन्टको कुराहरु अझै पनि क्वेशन मार्क गरिरहेको अवस्थामा हामी अहिले बल्ल बल्ल चाहिँ अहिले हामी चाहिँ अगाडि बढ्ने अवस्थामा र क्रिकेटको विकास गर्ने अवस्थामा क्रिकेटसँग पुगिरहेको छ यो गर्दै गर्दाखेरि चाहिँ हिजोै मात्र जो नेपाल क्रिकेट संघको बैठक जो बस्यो त्यो पनि भर्चुअल बैठक बस्यो जो यति महत्त्वपूर्ण निर्णय गर्नुपर्ने बैठक चाहिँ भर्चुअल बैठकबाट एउटा कुरा त सम्भव पनि थिएन यहाँ नै मैले चाहिँ उहाँहरूलाई चाहिँ क्यानको बोर्ड बैठकमा मैले दर्ज गराएको थिएँ कि यो चाहिँ भर्चुअल बैठकबाट सम्भव छैन यति महत्त्वपूर्ण निर्णय गर्ने हो भन्ने कुरा मैले पहिलो कुरा चाहिँ यहाँ यो News24 मार्फत चाहिँ मैले बोर्डमा कुरा राखेको कुरा चाहिँ जानकारी गराउन चाहन्छु जब आइसकेपछि यहाँले अहिले भर्खरै क्यानको हिजो निर्णय चाहिँ यहाँले अहिले वाचन गर्दै गर्दाखेरि चाहिँ हिजो हामीले बोर्डमा पनि के भन्यौँ भन्दाखेरि चाहिँ खेलाडीहरूले केही अगाडि सामान्य अभिव्यक्तिहरू दिएको विषयमा चाहिँ आज नेपाल क्रिकेट संघले चाहिँ क्याप्टेन ज्ञानेन्द्र मल्ल उपकप्तान दिपेन्द्र सिंह अली लगायत चाहिँ कमल सिंह अलीलाई चाहिँ कारवाही पनि यो यस्तो कारवाही कि जो चाहिँ कल्पना पनि गर्न नसकिने कारबाही गरेको छ सामान्यको यसलाई चाहिँ सामान्य रूपमा मात्र हेर्न जरुरी छ त्यस्तो एकदमै कल्पना भन्दा बाहिरको कारबाही होइन भनेर चाहिँ क्यानले चाहिँ भनिरहेको अवस्था रहेको छ नि किनभने हामीले चाहिँ क्यानका पदाधिकारीहरूसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ यस यही विषयलाई लिएर उहाँहरूले के पनि भन्नुभयो भने क्यान कप्तान र उपकप्तानले चाहिँ जिम्मेवारी विपरीत काम गरेकोले त्यही कारणले गर्दाखेरि चाहिँ कारबाही गर्नुपर्ने अवस्था आयो भन्ने किसिमले चाहिँ उहाँले अभिव्यक्ति दिनुभयो होइन त्यो त स्वाभाविक रूपले आफ्नो तर्क हुन्छ लजिक बहस गर्ने कुरामा डिबेट रहन्छ तर जस्तै तपाईँको आज लामो यति लामो नेपाली क्रिकेटलाई 16 वर्ष जो चाहिँ निरन्तर रूपमा खेलाडी टिमको महत्त्वपूर्ण सदस्य र तपाईँको उपकप्तान हुँदै आज कप्तानको करिब देशको लागि राष्ट्रको लागि 16 वर्ष खेलेको खेलाडीलाई तपाईँको नेपाल क्रिकेट सङ्घले आज चाहिँ यो खालको चाहिँ जुन आरोप लगाइराखेको छ यसमा मैले के भन्छु भन्दाखेरि त्यसमाथि पनि दिपेन्द्र ऐरी सोमपाल कामी कमल ऐरी सबैले नेपाली क्रिकेटमा आफ्नो योगदान दिएर आज नेपाली क्रिकेट टिम यहाँ छ हामी एउटा क्रिकेट सङ्घ अभिभावकत्वको ग्रहण गरेर अभिभावक रूपले काम गर्नुपर्ने बेला चाहिँ हामीले यो कारवाही गऱ्यौँ कि जो चाहिँ क्याप्टेनसिप र भाइस क्याप्टेनसिप बर्खास्त गर्ने नयाँ क्याप्टेनसिप चुन्ने र तपाईँको चाहिँ खेलाडीहरूलाई 6 महिनाको ग्रेडिङमा नराख्ने जुन निर्णय गर्यो यो आफैमा चाहिँ के छ भन्दाखेरि चाहिँ सही छैन यो वर्गीकरणमै मूल समस्या हो कि किनभने नि विगत र वर्तमानलाई नै कोट्याउने हो भने पनि पारदर्शिताको कुराहरू जुन तपाईँले आफै उठाउनु भयो त्यस्तै गरेर वाटमोडको कुराहरू पनि छन् यद्यपि हामी त्यतातिर नजाउँ यस्ता यस्ता कुराहरूले चाहिँ जोडिँदै जाँदाखेरि क्यानभित्र समस्या छ भनेर विगतमा पनि भनेको अहिले पनि भनिरहेको खेलाडीहरूले त्यसमा पटक पटक अब्जेक्सन जनाइ नै रहेका छन् अहिलेसम्म आइपुग्दाखेरि यो चाहिँ खालि एउटा आउटकमको रूपमा वर्गीकरणको कुरा आउटकमको रूपमा मात्रै आएको हो त्यो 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 लहराले चाहिँ पहरो तान्दै ल्याएको हो अथवा चाहिँ साँच्ची नै जेन्युनिटी हेर्ने हो भनेदेखि वर्गीकरणमा ल्याप्सेसहरू छ मैले यहाँलाई जोड्न चाहे एकदम महत्त्वपूर्ण कुरा आयो हिजो नेपाल क्रिकेट सङ्घले क्रिकेट सङ्घ निर्वाचित भएर आइसकेपछि चाहिँ हाम्रो चितवनको बैठकमा जो चाहिँ खेलाडी 2020 खेलाडी वर्गीकरण गर्ने विषयमा पनि सायद यहाँहरूलाई जानकारी नै होला त्यहाँ पनि ठुलो एउटा चाहिँ नेपाली क्रिकेट टिममा नियमित खेलेको खेलाडी उदाहरणको लागि ललित राजवंशी जस्ता खेलाडीहरू चाहिँ टिममा कन्ट्राक्टमा थिएन त्यसले गर्दाखेरि त्यहाँ पनि ठुलो विभेद भयो भनेर खेलाडीहरूले आवाज उठाए ठुलो समस्या भए र तपाईँको चाहिँ एउटा चाहिँ बहस भयो
अब त्यो बसलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि क्रिकेट सङ्घको हामी आफै बसेर म आफै पनि त्यसको विटनेस बसेर क्याप्टेन र भाइस क्याप्टनलाई बोलाएर हामीले त्यो कन्ट्राक्टलाई संशोधन गऱ्यौँ जो चाहिँ खेलाडीले भनेका कुराहरू कति कुरा जायज छौँ त्यसलाई संशोधन गरेर हामीले चाहिँ नयाँ कन्ट्राक्टलाई परिमार्जन गरेर नयाँ कन्ट्राक्ट हामीले सार्वजनिक गऱ्यौँ अब अहिले पनि फेरि यही कन्ट्राक्ट रिपिट दोहोरिराखेको छ भनिसकेपछि हामी काहीँ न काहीँ हाम्रो सिस्टममा त गल्ती छ नि त यसलाई हामी नहेर्ने यो सिस्टमगत रूपमा तपाईँले जुन कुरा इङ्गित गर्न खोज्नुभयो ठ्याक्कै के छ मापदण्ड चाहिँ के छ यो क्याटेगोरी अहिले यो वर्गीकरणलाई लिएर समस्या भएको छ ए ग्रेड बी ग्रेड सी ग्रेड होइन मेन समस्याको रूपमा यसलाई देखाइएको छ भन्दाखेरि यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि हाम्रो सिस्टमले चाहिँ के भन्छ क्याटेगोरी भित्र कसरी अटाउने सबभन्दा पहिलो कुरा त के हो भने जसरी अहिलेको इस्युमा हामी जाउँ जो चाहिँ हामीले लास्ट तपाईँको चाहिँ 2000 हामीले चाहिँ 21 को कन्ट्राक्टमा जाउँ हामीले जब तपाईँको 2020 हामीले खेलाडी वर्गीकरण गर्दै गर्दाखेरि 20 वर्गीकरण विवाद भयो त्यसपछि हामीले 20 कन्ट्राक्ट हामीले चाहिँ ढिलो गऱ्यौँ त्यहाँ पनि हामी त्रुटि भयौँ अब 2021 कन्ट्राक्ट हामी तपाईँको अक्टोबरमा गर्दैछौँ हामी विडम्बना होइन हाम्रो यो कुरा हो जस्तै 2021 कन्ट्राक्ट त हामीले जनवरीमा गर्नु पर्थ्यो अर्को जनवरी आउने बेलामा हामी यति बेला अब हामी 2022 लागि चाहिँ केही हामीले अस्तिको निर्णय मात्र 22 लागि आज हामीले दुई दिन अगाडिको बैठकलाई चाहिँ हामीले चाहिँ हिजोभन्दा अस्तिको दुई दिन अगाडिको बैठकलाई चाहिँ नयाँ वर्गीकरण समिति बनायौँ त्यो ठिक छ तर जुन पुरानो वर्गीकरण समितिले गरेको निर्णय जसरी हेर्नुभयो समिति बनायौँ समितिले क्राइटेरिया बनायो जब तपाईँको 20 कन्ट्राक्टको आधारमा तपाईँको 3 2021 जनवरी फेब्रुअरी मार्चको जुन स्यालेरी 3 खेलाडी त खेलाडीलाई त के दियो 20 कन्ट्राक्टको आधारमा दियो नि त त्यहाँनिर खेलाडीलाई सम्झौता कहाँ गराइयो त भने 21 कन्ट्राक्ट चाहिँ 3 तलब चाहिँ 20 आधारमा दियो त्यो बोर्डले पास गर्यो ठिक छ बोर्डले निर्णय गरे म पनि बोर्डमा छु त्यो ठिक छ तर बोर्डले त्यो निर्णय गरिसकेपछि 3 सम्झौताको कहाँनिर तपाईँको खेलाडीहरूलाई सम्झौता गरायो त्यो सम्झौता गराएको छैन एउटा कुरा दोस्रो कुरा हामीले त्यसपछि मार्चपछिको हामीले चाहिँ अब 9 सम्झौता गर्नलाई चाहिँ हामीले चाहिँ वर्गीकरणको लागि समिति बनायौँ तत्कालीन उपाध्यक्ष राजु बाबु श्रेष्ठ उहाँले क्रिकेट सङ्घ राजीनामा दिएर छोड्नुभयो उहाँको संयोजकत्वले काम गर्यो र काम गरिसकेपछि त्यो समितिले समयमा क्राइटेरिया बनाउनु पर्दैन त्यो क्राइटेरिया बोर्डमा ल्याउनु पर्दैन भर्चुअल बैठक त क्रिकेट सङ्घको बिचमा धेरै बैठकहरू बस्यो नि त ती बैठकले तपाईँको चाहिँ क्राइटेरिया बनाएन क्राइटेरियालाई बोर्डले पास गर्नु पर्दैन आज के गरियो भन्दाखेरि यहाँले सुन्नुपर्ने कुरा के हो भने जब तपाईँको चाहिँ मार्च पछिको अप्रिल पछाडिको निर्णयलाई हामीले महिनालाई हेऱ्यौँ भने चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ वर्गीकरण 9 अझै हामीले तलब दिन बाँकी रहेछ अब के गर्यो भन्दाखेरि चाहिँ सेप्टेम्बरमा हामीले ओमानमा हामी प्रतियोगिता खेलेर आयौँ समिति बनाएको हामीले मे अप्रिल मेतिर हामीले समिति बनायौँ अप्रिल मे त्यो समिति बनायौँ अब त्यो समितिले सेप्टेम्बरमा आएर तपाईँ कन्ट्राक्ट ल्याउने हो बोर्डमा बुझाउने हो भनिसकेपछि त सेप्टेम्बरमा त्यो कन्ट्राक्ट किन आयो त भन्छ अब हामीले सेप्टेम्बरमा हामी ओमानमा सेप्टेम्बरमा हामी प्रतियोगिता महत्त्वपूर्ण प्रतियोगिता खेलेर आयौँ अक्टोबरमा बोर्डमा ल्यायो जब अब अक्टोबरमा 2 पछि त तपाईँ 2022 जाँदैछौँ 3 पछि हामी 22 जाँदैछौँ भनेपछि त्यो अक्टोबरमा त हामीले ओमानमा खेल्दै गर्दा हामी महत्त्वपूर्ण सिरिज खेल्यौँ त्यहाँनिर रोहित पौडेल जो चाहिँ नेपालको तर्फबाट उत्कृष्ट ब्याट्सम्यान भएर चाहिँ फर्केका छन् गुलजन जा टिममा परेका छन् र सोमपाल कामी तपाईँको त उसको त ग्रेड एमा हुनुपर्ने बीमा स्वाभाविक त्यो त्यसमा धेरै बस नगरौँ जो महत्त्वपूर्ण खेलाडी खेलेर आएका छन् तिनले 2021 त उनी त तलब बिन भयो नि त रोहित पौडेल त जो वर्गीकरणमा परेनन् परेनन् जब तपाईँको हामीले कन्ट्राक्ट संशोधन गर्ने भन्ने हाम्रो चाहिँ तपाईँको चाहिँ हामीले 6 महिनामा 3 महिनामा आधार चाहिँ के छ त्यो आधारमा चाहिँ राख्ने त्यो ठ्याक्कै अलिकति अझै स्पष्ट रूपमा चाहिँ बुदागत रूपमा एक्ज्याक्टली यसमा यो कुरामा के छ भने कस्ता किसिमले उहाँहरूले के भन्नुभएको छ भने हामीले चाहिँ पछि थाहा पायौँ यो विषयमा चाहिँ मैले अघि नै भने जो क्राइटेरिया बनाएको छ क्राइटेरिया पहिला बोर्डले पास गर्नु पऱ्यो त्यो क्राइटेरिया के हो भने बोर्डले जानकारी पाउनु परेन भन्छ बोर्डमा त्यो क्राइटेरिया आएन अब पछि थाहा भयो कि त्यो क्राइटेरियामा चाहिँ तपाईँको इन्टरनेसनल खेलेको हुनुपर्ने अनुशासन हुनुपर्ने त्यसपछि तपाईँको सिएसआर कर्पोरेट उसमा चाहिँ सिएसआरमा सोसियल सामाजिक कार्यमा चाहिँ इन्भल्भ भएको हुनुपर्ने इन्टरनेसनल उसमा चाहिँ अलिकति ब्रान्ड भएको हुनुपर्ने यस्ता क्राइटेरिया बनाएका छन् यो क्राइटेरिया चाहिँ जब हामीले वर्गीकरण गर्नुभन्दा अगाडि यो क्राइटेरिया बोर्डले पास गर्नु पर्दैन यो नै एउटा हामी त्यहाँ चुक्यौँ मैले अघि जोड्नु खोजेको कुरा के हो भन्दाखेरि चाहिँ जब रोहित पौडेल चाहिँ ओमानमा उत्कृष्ट प्रदर्शन गरेर आइसकेपछि रोहित पौडेल चाहिँ कन्ट्राक्ट बिन भयो क्या भन्छ 2021 त अब हामी 2022 लाग्यौँ रोहित पौडेल त वर्षभरि के भयो त ग्रेडिङमा परेन कम्तीमा उसले खेलेको उनलाई हामीले इन्सेन्टिभसम्म दिन सक्दैन थियौँ क्याले भन्छ उनले त तपाईँको ओमानमा उत्कृष्ट प्रदर्शन त्यही हामीले ओमानभन्दा अगाडि ग्रेडिङ गरेको भए त्योभन्दा अगाडि हामीले क्राइटेरिया लिएर पास गरेर चाहिँ ग्रेडिङ गरेको भए यो इस्यु आउँदैन थियो तर ओमान भ्रमण सकेर आइसकेपछि जो उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी नै कन्ट्राक्टमा छैनन् भने हामीले अभिभावकले सोच्नु पर्दैन यो कुरा भने चाहिँ यो कुराहरू यसमा चाहिँ त्रुटिहरू छ त्यसले गर्दा मैले बारम्बार के भन्ने गरेको छु भने क्रिकेट सङ्घ भनेको चाहिँ एउटा क्रिकेटको अभिभावक हो भूमिका निर्वाह गर्न सकेन जसले चाहिँ मैले जोड्न खोजेको कुरा के हो भने सङ्घभित्र
different background ko mancheharu cha khiladi haru cha coaches cha umpire cha ra board ma pani dherai background ko mancheharu cha sabai le kura buddhainan sabai ko aafno samata cha tara kamti ma samanya matbhed vivad haru ta abhibhavak le ta nikas dinu paryo ni त्यसको उल्टा अझौने प्रयास चाहिँ भयो क्याम्पबाट भन्ने तपाईहरुको चाहिँ अभिभावकबाट नै कम्तीमा मैले भनिरहेको छु खेलाडीको नि कमी कमजोरी भयो होला एकदमै यो खेलाडीको चाहिँ कमी कमजोरी हुँदै नभएको हो कि के हो भन्ने कुरा के खेलाडीहरु चाहिँ कहाँ निर चुके किनभने जस्तो किसिमको तर्क यतिबेला क्याम्पबाट आइरहेको छ निलम्बनको अवधिसम्म आइपुग्दाखेरि मिडिया बाजै गरे पहिला चाहिँ स्पष्टीकरण दिदाखेरि पनि गएर बोले बाहिर गएर बोले कहाँबाट चाहिँ यो वर्गीकरणको कुराहरु फेरि पहिला नै फ्ल्यास भइसकेपछि गएर बोले भन्ने किसिमका चाहिँ कुराहरु उनीहरुले गरिरहेको छ यो हेर्ने हो भने त कताकता अनुशासन हिनता चाहिँ हाम्रो खेलाडीहरुमा पनि देखिएको हो कि सबभन्दा पहिलो कुरा त मैले के भन्छु नि खेलाडी सँगसँगै संघ पनि चाहिँ अनुशासनमा बस्नु पर्छ संघको आफ्नो नियम छ आफ्नो कानून छ आफ्नो विधान छ मैले जोड्न खोजेको कुरा के हो भने खेलाडी पटक के कमी कमजोरी भयो होला म त्यो खेलाडीले कमी कमजोरी गरे भन्दैन हाम्रोबाट कमी कमजोरी भएको छ तर खेलाडीले आज चाहिँ तपाईको चाहिँ स्वतन्त्र अधिकार आज नैसर्गिक अधिकार तपाईको चाहिँ वाक स्वतन्त्र कुरा गर्ने भने आज मिडियामा सामान्य कुरा बोल्दै खेरि चाहिँ कारबाहीको प्रक्रिया यो हो त कम्तीमा क्याप्टनसिप भाइस क्याप्टन हटाउने छ महिना ग्रेडिङमा राख्ने क्याप यो निकास हो त यसले नेपाली क्रिकेटलाई कहाँ लग्यो भन्ने कुरा चाहिँ हामीले सोच्नु पर्दैन एउटा तपाईँको अपरिपक्व निर्णय गरेर होइन त्यसमाथि पनि बोर्डमा तपाईँको छजना मेम्बरले तपाईँको चाहिँ असन्तुष्ट राख्दा राख्दै यस्तो यस्तो निर्णय गर्ने हो त्यसले गर्दाखेरि चाहिँ मैले भनिरहेको कुरा पनि हामीले यो कारवाहीको प्रक्रिया समिति बनाउनु अगाडि नै हामीले डिस्कसनमा पनि हामीले के भनेको थियौँ भन्दाखेरि चाहिँ बहस गरौँ छलफल गरौँ टेबलमा बसौँ र तपाईँको कारबाही चाहिँ निकास होइन है कम्तीमा तपाईँको अहिले त हामीले उहाँहरूलाई चाहिँ सुध्रिने मौका पनि दिएनौँ पदमुक्त सुध्रिने मौका दिएन भनेर भनिरहँदाखेरि पटक पटक स्पष्टीकरण त सोधिएको हो नि सम्भवतः दुईचोटि सोधिएको त्यसपछिको चाहिँ आउटकम आजको चाहिँ अवस्था सृजना भयो भन्ने किसिमको एक्ज्याक्टली मैले तपाईँले यहाँनिर जोड्न चाहेँ हामीले खेलाडी भनेको हाम्रो अभिन्न अङ्ग हो क्रिकेटसँग चाहिँ इन्जिन हो भने तपाईँ खेलाडी हाम्रो चाहिँ पाङ्रा हो हामीसँगै गुड्नु पर्दैन इन्जिन बेगर पाङ्रा चल्छ त्यसले कारणले गर्दाखेरि मैले के भने उहाँहरूलाई चाहिँ कम्तीमा हामी एउटै घरभित्रको परिवार हो भने हामीले उनले सामान्य तपाईँको खेलाडीहरूले चाहिँ मलाई लाग्दैन कि खेलाडीहरूले चाहिँ क्रिकेट सङ्घको विरुद्धमा गरिमामा आँच आउने कुरा कुनै गरेको छ भने कारवाही गर्नुपर्छ तर जो हामीलाई चाहिँ अन्याय भयो ग्रेडिङमा भन्दाखेरि चाहिँ हामीले स्पष्टीकरण सोध्नुभन्दा अगाडि हाम्रो त्योभन्दा अगाडिको प्रि हाम्रो चाहिँ प्लान के हो त हामीले चाहिँ उहाँहरूलाई बोलाउनु पऱ्यो हामी अभिभावक हो हामीले चाहिँ त छलफलमा बोलाउनु पऱ्यो जब स्पष्टीकरण सोधिसकेपछि उहाँहरूको स्पष्टीकरण हामीले पढ्यौँ हामीलाई चाहिँ ग्रेडिङमा त्रुटि भयो हामीलाई ग्रेडिङ सच्याउनु पऱ्यो हामीले क्रिकेटसँगलाई कुनै ब्लेम लगाएको छैन भने त लिखित रूपमा छ भनिसकेपछि यति भन्दा भन्दै फेरि दोस्रो पत्र काट्ने फेरि 48 घन्टाको अल्टिमेटम दिने 72 घन्टाको अल्टिमेटमसँगै प्रश्नमाथि प्रश्न तेर्स्याइयो भन्ने पनि उहाँहरूको बुझाइ त्यो विषयमा अब उहाँहरूले खेलाडीले स्वाभाविक रूपले अभिभावकलाई त मलाई भोक लाग्यो मलाई भोक लाग्यो मेरो बाउलाई त मैले मेरो अधिकार न मैले माग्नु पऱ्यो मलाई लुगा दे भन्नु पऱ्यो मलाई खाना दे भन्नु पऱ्यो भने चाहिँ अभिभावक नमागेर कसलाई माग्ने त अभिभावकले स्वाभाविक रूपले खेलाडीहरूले चाहिँ जे जेन्युन कुराहरू पठाएको छन् मैले त्यो कुरा हेरेँ होइन त्यसमा तपाईँको चाहिँ प्राय पुरस्कारको कुरा गरेका छ इन्सेन्टिभको कुरा गरेका छ इन्सुरेन्सको कुरा गरेका छ रिहेबिलिटेसनको कुरा गरेका छ त्यो गलत हो त यो एउटा कुरा यो यो सर्फेसली हेर्दाखेरि जति सहज देखिएको छ नि यो भित्री रूपमा जाँदाखेरि गुदी कुरा चुरो कुरामा चाहिँ त्यहाँभित्र खास के भइरहेको छ भनेर आम जनताको चाहिँ प्रश्न छ ठ्याक्कै भित्र भइरहेको चाहिँ के हो एकजना व्यक्तिवाद हाबी भएको हो अथवा चाहिँ हाम्रा क्रिकेटर चाहिँ अब इन्टरनेसनली पनि एक्सपोज हुन थालिसकेपछि चाहिँ निम्तिएको समस्याहरू हो ठ्याक्कै भित्री कुरा चाहिँ के हो सबभन्दा पहिलो कुरा त क्रिकेट बोर्ड मेम्बर मैले यसलाई तपाईँले देख्नु भएको मैले यसलाई यसरी हेर्छु म जब क्रिकेट सङ्घको बोर्ड मेम्बरले क्रिकेटमा लामो समय काम गरिसकेँ मैले व्यवस्थापकको रूपमा काम गरेँ कार्यालय प्रमुख रूपमा काम गरेँ प्रमुख कार्य सञ्चालन रूपमा नेपाल क्रिकेट सङ्घ काम गरिसकेपछि आज म बोर्ड मेम्बर हुँदै गर्दाखेरि म क्रिकेट सङ्घको जिम्मेवारी मान्छे म पनि हो मैले पनि आज यो कुरा गर्दै गर्दाखेरि मैले क्रिकेट सङ्घको बारे मैले सोच्नुपर्छ क्रिकेट विकासको लागि मैले सोच्नुपर्छ तर जब तपाईँको क्रिकेट सङ्घ हिजो त्यही हाम्रो अहिलेको अध्यक्ष चतुरबहादुर चन्दजी अध्यक्ष हुनुहुन्छ होइन त्यो बेला तत्कालीन उपाध्यक्ष हुनुहुन्थ्यो टङ्काङमुङ अध्यक्ष हुनुहुन्थ्यो उहाँले त्यो बेला नेपाल क्रिकेट सङ्घ विधिमा चलेन पद्धतिमा चलेन भनेर उहाँले नै तपाईँको चाहिँ अविश्वास प्रस्ताव दर्ज गर्ने मान्छे उहाँ हो आज उहाँ निर्वाचन भएर आज चाहिँ आज निर्वाचित अध्यक्ष हुनुहुन्छ भने हामी विधिको कुरा गर्छौँ भने पद्धतिको कुरा गर्छौँ त्यो बेला उहाँले गर्नु अहिले विधि पद्धति फलो गर्नु पर्दैन मेरो कुरा कहाँनिर हो भन्दाखेरि चाहिँ हामी कहाँ मिटिङ राख्छ भर्चुअल मिटिङ राख्छ 9 बजे तपाईँ मिटिङ आपतकालीन मिटिङ भन्छ 8:50 त भर्चुअल मिटिङको लिङ्क पठाउँछ आपतकालीन भनेको के हो त मैले भन्नु खोजेको कुरा यहाँनिर जब अशोकनाथ प्याकुरेल जो हाम्रो तत्कालीन सचिव हुनुहुन्थ्यो निर्वाचित सचिव हुनुहुन्थ्यो उपाध्यक्ष राजुबाबु श्रेष्ठ उहाँले राजीनामा दिँदै गर्दाखेरि चाहिँ क्रिकेटसँग रातारात बैठक राखेर चाहिँ के गरे त कार्यवाहक सचिव र तपाईँको चाहिँ कार्यवाहक सचिव ढुङ्गा अहिले पनि उपाध्यक्ष हामीसँग छैन खालि पोस्ट छ त्यो बेला चाहिँ त्यो रातारात बैठक राखेर छलफल गर्ने आज हामीले तपाईँ हेर्नुभयो भने अस्तिकै 3 दिन अगाडिको त बैठकमा हेर्नुभयो भने
850 जुम्लिङ पठाएको छ आपतकालीन बैठक भनेर पुबुद्ध दशनायकको बारेमा निर्णय गर्नुपर्ने भनेको छ जब पुबुद्ध दशनायकको बारेमा यतिकै जेडसम्म चाहिँ तपाईँको चाहिँ बाहिर मिडियामा आइसकेको छ सबै कुरा आइसकिसकेपछि अब औपचारिकतालाई बोर्डले इन्डोर्समेन्ट गर्न जानुपर्ने जब तपाईँको कोचको विषयमा कुरा गर्नुहुन्छ 60 जनाले तपाईँको चाहिँ अप्लाइड गर्यो भन्ने कुरा आयो 60 जना बोर्ड मेम्बरले पाउने कि नपाउने त्यसपछि तपाईँको चाहिँ सर्टलिस्ट गर्यो 15 जना त्यो बोर्ड मेम्बरले पाउने कि नपाउने पाउनु पऱ्यो नि त्यसपछि तपाईँको अन्तर्वार्तामा कति सर्टलिस्ट कति गर्यो जब सबै कुरा टुङ्गाएर बोर्डमा अनुमोदन गर्न लगाइन्छ त्यो बोर्डको काम के हो त मैले भन्नु खोजेको कुरा के हो भने हामी के हो भन्दा त्यसमाथि पनि हिजोको बैठकमा पनि आपतकालीन बैठक भनेर तपाईँको 3 बजे मिटिङ बोलाएको छ 11:30 बजे तपाईँको जुम्लिङ पठाएको छ एजेन्डा छैन लोकतान्त्रिक प्रक्रिया आज यो हो हामी क्रिकेटलाई कहाँ पुऱ्याउँदैछौँ त हामी जस्तो क्रिकेट हामी त क्रिकेट इन्थुजियास्टिक हामी क्रिकेटलाई माया गर्ने हामी क्रिकेटसँग बोर्ड मेम्बर नाताले पनि म के भन्न चाहन्छु भने चाहिँ गम्भीर रूपले चाहिँ हामीले क्रिकेटलाई अगाडि बढाउने भने समीक्षा गर्नुपर्छ सबैले छातीमा हात राखेर चाहिँ क्रिकेट विकास सोच्नुपर्छ आज हामीले म जोड्दै जाँदाखेरि चाहिँ आज यो क्रिकेट टिमको क्याप्टेन भाइस क्याप्टेन वर्तमान मात्रै होइन विगतलाई पनि घोट्याउनु भयो होइन विगतमा पनि समस्या थियो त्यही कारणले गर्दाखेरि उहाँहरूले चाहिँ त्यति बेला पनि अब्जेक्सन जनाउनु भएको तर आज उहाँहरू आफै नै पदाधिकारीको रूपमा आइसकेपछि पनि समस्या चाहिँ निम्तियो भनेर भनिरहँदाखेरि नि एक्ज्याक्ट समस्या चाहिँ के हो राजनीति हाबी भएको हो अथवा चाहिँ त्यहाँभित्र राजनीति रङ दिन खोजिएको हो अथवा चाहिँ कुनै एउटा फोर्स लागेको छ जसले चाहिँ खेलाडी र त्यस्तै गरेर चाहिँ पदाधिकारी बिच फाटो ल्याउन कन्फ्रन्टेसन ल्याउन खोजिरहेको छ यस्तो हो यसमा तपाईँको मैले अघि पनि धेरै कुरा जोडिसकेँ सबभन्दा पहिलो कुरा त के हो भने एक सङ्घको विधान छ विधानमा चल्नुपर्छ विधानभन्दा बाहिर गएर चल्न मिल्दैन आफ्नो नियम छ आफ्नो कानुन छ र हामीलाई चाहिँ गभर्निङ गर्ने स्पोर्ट्स काउन्सिल छ त्योभन्दा माथि निकाय तपाईँको चाहिँ मन्त्रालय छ र हामी इन्टरनेसनली गभर्निङ काउन्सिल हेर्छौँ भने आइसिसी हामीसँग छ भने चाहिँ हामीले आइसिसीले अहिले पनि हामी चाहिँ आइसिसीले हामीलाई छुट्टै विश्वास नगरेर अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले चाहिँ छुट्टै तपाईँको अडिटर राखेको छ अहिले पनि हामीलाई कम्प्लायन्सको पार्टमा हामीलाई फाइनेन्सियल ट्रान्सपेरेन्टको गुड गभर्नेन्सको हेर्नलाई चाहिँ हामीलाई आइसिसीले अहिले पनि हामीलाई चाहिँ नेपालमा चाहिँ छुट्टै अडिटर राखेर चाहिँ हामीलाई चाहिँ रुवाज गरिरहेको छ भनिसकेपछि के प्रतिशोधको आधारमा यो कामहरू अगाडि भइरहेछ केही मान्छेले क्रिकेटलाई चाहिँ तपाईँको चाहिँ दौडाइराखेको छ हामी तपाईँ हामी हेरौँ भने क्रिकेटसँगको 3 वर्षको कार्यकालमा हामीले कुन चाहिँ ठोस निर्णय हामीले कहाँ गऱ्यौँ त हामीले हेऱ्यौँ भने ट्राइनेसन इभेन्ट गऱ्यौँ भन्छौँ हामीले ट्राइनेसन इभेन्ट चाहिँ हामीले चाहिँ क्रिकेटसँगले चाहिँ तपाईँको चाहिँ केही मान्छेले क्रिकेटसँग चाहिँ तपाईँको ठेकामा दिएर बेचेका छन् होइन त्यो क्रिकेटसँग नाम मात्र आयोजना तर बाहिर लगेर क्रिकेटसँग व्यवस्था अध्यक्षको मनोमानी भनेर भन्दा हुन्छ अध्यक्ष लगायत केही मान्छेको मनोमानी यसमा भन्न मिल्छ किनभने बोर्ड भनेको त कम्तीमा छलफल गर्नु पऱ्यो नीति बनाउनु पऱ्यो होइन नियम बनाउनु पऱ्यो छलफल गर्नु पऱ्यो परामर्श गर्नु पऱ्यो बोर्डको के लागि त बोर्ड भनेको त कम्तीमा चाहिँ नेपाल क्रिकेटको यस्तो छ यसमा म व्यक्तिगत रूपमा कसैको म कोट गर्न चाहन्न मेरो अनुरोध के हो भने मैले अघि पनि जोडेँ तपाईँको चाहिँ यो ट्राइनेसनको कुरा भयो हामीले नेपाल टिमको हेर्नुहोस् तपाईँको चाहिँ राष्ट्रिय टिमको चाहिँ लुगामा अहिले हामी सेकेन्ड टिचरलाई हामीले स्पोन्सर गराएका छौँ त्यसमा पनि हामी क्रिकेटलाई कर्पोरेट सेक्टरमा लगानी गर्न मान्छे यति मान्छे उत्साहित छन् यति मान्छे आइराखेको छन् भनिसकेपछि आज क्रिकेटसँगलाई तपाईँको चाहिँ मार्केटमा चाहिँ क्रेडिबिलिटी छैन ट्रस्ट गर्ने अवस्था छैन यो कसले बनायो त भन्दाखेरि अहिलेको नेतृत्व बनाइरहेछ हामी विधानबाट नचल्नु मात्रै एउटा चाहिँ मेजर कारण हो यो आज चाहिँ क्यान र खेलाडी बिचको चाहिँ डिफ्रेन्सेस अथवा चाहिँ क्यानले चाहिँ आफ्नो काम राम्रोसँग गरेन भनेर भन्नु अथवा चाहिँ हिडन कारण अरू पनि छ मैले यसमा अलिकति मलाई कम्प्लिट गर्छु जब तपाईँको चाहिँ मैले भने ट्राइनेसनको विषयमा पनि कुरा उठाएँ ट्राइनेसन नेपालमा भयो प्रतियोगिता भयो राम्रो भयो तर हामीले चाहिँ ट्राइनेसन चाहिँ एउटा एक्सवाइजेड कम्पनीलाई हामी ठेकामा दियौँ त्यो पनि विधानमा चाहिँ हामीले मैले त्यो बेला पनि नोट अफ डिसिसन लेखेको छु र अहिले आउँदै गर्दाखेरि चाहिँ जब सेकेन्ड टिचरलाई हामीले चाहिँ स्पोन्सर्सको रूपमा ल्याउँदै गर्दा हामी त्यो पनि ठेकामा दियौँ र थर्ड पार्टीले हामीले भेच्यौँ भने हामीलाई अहिले पनि हामीले अन्डर 19 प्रतियोगिताको वाइवाईले एउटा राम्रो स्पोन्सर्स गरेर धन्यवाद दिनुपर्छ बाँकी हामी त अहिले महिला प्रधानमन्त्री कप हुँदैछ पुरुष प्रधानमन्त्री कप हुँदैछ हामीसँग प्रायोजक खोइ हामी यतातिर ध्यान कहाँ दिन्छौँ हाम्रो ग्रासरुट क्रिकेटमा ध्यान हामी कहाँ दिन्छौँ हामीले कार्यालयमा जो क्वालिटीको मान्छे स्टाफहरू आइसिसीले भन्ने यस्तै मान्छे हामी राखेका छौँ त ती मान्छेलाई क्रिकेट सङ्घको बोर्डले चाहिँ परिचालन कहाँ गर्यो त आफ्नो कार्यक्षेत्र आफ्नो टिओआर दिए अनुसार काम कहाँ गर्यो त मैले भन्नु खोजेको कुरा के हो भने हामीले बोर्डले पोलिसी बनाउने हो पोलिसीमा निर्माण गर्ने हो तर कार्यान्वयन कसले गर्ने हो त भन्दा व्यवस्थापन म्यानेजमेन्टले गर्ने हामीसँग जिएम छ हामीसँग क्रिकेट म्यानेजर छ हामीसँग फाइनेन्स म्यानेजर हामी कार्यालयमा हामी चाहिँ 15 जनाभन्दा बढी हाम्रो एक्टिभ रेगुलर स्टाफ छ ती स्टाफहरू के गर्छन् त तिनलाई बोर्डले परिचालन गर्नु पऱ्यो कार्यालय तपाईँको चाहिँ बोर्डले तपाईँको अनुगमन गर्नु पऱ्यो काम लाउनु पऱ्यो आज हामी मैले क्रिकेट सङ्घको ग्रासरुट प्रोग्राम हेर्नुभयो भने हामीसँग 39 जिल्ला क्रिकेट सङ्घ छ हामीसँग अहिले हामीसँग ग्रासरुटमा प्रोग्राम अहिले पनि छैन अनि हामी टेस्ट राष्ट्र पुग्ने सपना देख्दैछौँ भन्दाखेरि हामीले यो अहिलेको हामी क्रिकेटसँग जुन घिच्रिरहेका छौँ यसरी हामी टेस्ट राष्ट्र पुग्छौँ त भनेपछि यो प्रति अहिले मैले जोड्नु खोजेको कुरा के भने प्रतिशोधको आधारमा साँधेर जो खेलाडीमाथि अहिले गरेको कारवाही छ यो कारवाही निकास हो त मैले अघि नै भने यति महत्त्वपूर्ण प्रतियोगिता हामी खेल्न जाँदैछौँ भन्नाले तपाईँको कुरालाई मोटो रूपमा बुझ्ने हो भनेदेखि चाहिँ एकै कारणले गर्दाखेरि प्रतिशोध साँधेकै कारणले गर्दाखेरि चाहिँ यो मेजर ल्याप लुप होल्स चाहिँ क्यानभित्र देखिएको छ एक्ज्याक्टली किनभने यो त देखियो नि त
आज कारबाही भनेको त तपाईको चाहिँ जो आज हामीले अघि भनिसके महत्त्वपूर्ण प्रतियोगिता खेल्दैछौं यो बेला बन्द प्रशिक्षण गराउनु पर्ने यो बेला तपाईको चाहिँ कोच भखरै आउँदै छ हामी के आधार विश्वास गर्ने त हामी एकैछिनको व्यापारिक विश्रामको लागि जाँदै छौं त्यसपछि फेरि थप कुरा हजुरसँग गर्ने छौं एकैछिनको विश्रामपछि हामी पुनः आउने छौं पुनः स्वागत छ दर्शक न्यायालय कार्यक्रम इशू अफ द डेमा आज हामीसँग हुनुहुन्छ क्यानका केन्द्रीय सदस्य छुम्बेलामा पुनः स्वागत छ यहाँलाई धन्यवाद हामीले क्यान र त्यस्तै गरेर चाहिँ खेलाडी बीचको चाहिँ विवाद अझ पछिल्लो समयलाई हेर्ने भने जुन हिसाबले चाहिँ उसले कारवाही गरेको छ त्यसले चाहिँ एउटा तरङ्गित बनाएको अवस्था चाहिँ रहेको छ सरसर्ती हेर्ने हो भने अघि हामीले पनि थोरै विश्लेषण गऱ्यौँ होइन तर अझै रुटमा जाने हो भनेदेखि नि खास के हो यो यो यहाँभित्र चाहिँ पावर पोलिटिक्स हरेक कुरा चाहिँ चल्छ कि के कारणले गर्दा चाहिँ यो पटक पटकको नाटक मञ्चन हुन्छ यो ग्रिडिङमा यसमा अब मलाई लाग्ने चाहिँ मेरो ओपिनियन चाहिँ के हो भन्दाखेरि चाहिँ स्वाभाविक रूपले त्यो ग्रेडिङ भनेको चाहिँ इन्डिपेन्डेन्ट कमिटी हुनुपर्छ अहिले हामीले जुन ग्रेडिङ कमिटी बनाइराखेका छौँ त्यो टाइममा पनि बनाइराखेका छैनौँ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ बसिसकेपछि चाहिँ को प्लेयर बस्ने को प्लेयर राख्ने को प्लेयर नराख्ने भन्ने कुरा भन्दा पनि पर्फर्मेन्सको आधारमा होइन पर्फर्मेन्सको आधारमा ग्रेडिङ गर्नुपर्छ भन्ने लाग्छ मलाई र त्यसको लागि चाहिँ नेपाल क्रिकेट सङ्घले इन्डिपेन्डेन्ट कमिटी जो चाहिँ एक्सपर्ट इन्डिपेन्डेन्ट कमिटीले सिलेक्सन कमिटी बनायौँ भने अब इन्टरनेसनल प्र्याक्टिस अनुसार काहीँ न काहीँ त्रुटि त जहाँ पनि तपाईँको अलि असहमति त आइहाल्छ तर हामीले हाम्रो हामी नेपालको कन्टेक्स्टमा हेर्ने हो भने त हामी नेपाल क्रिकेट सङ्घ आइसकेपछि त पहिलो ग्रेडिङमा पनि ठुलो विवाद आयो अहिलेको ग्रेडिङमा पनि विवाद आयो र आज विवाद यो ग्रेडिङको विवादले गर्दा आज चाहिँ क्रिकेट खेलाडी अवस्था आइसकेको छ यो विषयमा क्रिकेट सङ्घले गम्भीर दिने नलिने आज हामीले यसलाई करेक्सन गर्ने नगर्ने भन्दाखेरि चाहिँ यहाँनिर त केही व्यक्तिगत स्वार्थ होइन तपाईँको चाहिँ केही आफ्नो इन्ट्रेस्टले गर्दाखेरि चाहिँ खेलाडीहरूमा चाहिँ क्यानको केही जिम्मेवार मान्छेहरूले चाहिँ तपाईँको चाहिँ खेलाडीमाथि पनि खेल्ने होइन पदाधिकारीको मात्रै भूमिका हो कि एक्सटर्नल फोर्सेस र त्यस्तै गरेर चाहिँ प्लेयरहरूको पनि यसमा चाहिँ थोरै बहुत हात छ यसमा यस्तो छ अब मैले अघि जोडेको कुरा के हो भने हामीलाई त्यो छनौट समितिमा अथवा ग्रेडिङ समितिमा हामी बस्नु किन जरुरी छ क्यानको मेम्बरहरू पहिलो कुरो त यो इन्डिपेन्डेन्ट कमिटी बनाउनुपर्छ इन्डिपेन्डेन्ट कमिटी बनाइसकेपछि त्यसमा अन्तिम इन्डिपेन्डेन्ट कमिटी निर्माण गर्छ इन्डिपेन्डेन्ट कमिटीले क्याप्टेन या कोचको रायले त पुग्यो नि त एज अ क्याप्टेन र कोचले बोल्ने भने त टिमको तपाईँको भोइस बोल्ने हो नि त त्यसले गर्दा हामी त्यो प्र्याक्टिसमा छैनौँ र यहाँनिर त के छ भन्दाखेरि हामी अरूबाट गाइडेड छौँ अरूबाट तपाईँको सञ्चालित छौँ अरूको कुरा सुन्ने होइन खेलाडीले बोल्यो भने चाहिँ के अरे तपाईँको आचारसँग उल्लङ्घन गर अनुशासन उल्लङ्घन भन्ने हामीले अरूबाट गाइडेड भएर चाहिँ हामी क्रिकेट विरोधी कामहरू गरिरहेको छौँ भने क्रिकेट विकास भन्दा क्रिकेटलाई चाहिँ तपाईँको चाहिँ अन्धकार त ढकल्ने काम गरिरहेछौँ भन्ने यो विषयलाई उछाल्ने प्रयास पनि भयो भनेर चाहिँ पदाधिकारीहरूको बुझाइ छ कि क्यानको त्यसमा चाहिँ तपाईँहरू लगायतका चाहिँ व्यक्तिहरूको कारणले गर्दाखेरि चाहिँ अहिले झगडा जस्तो चाहिँ सृजना भएको छ देखिएको छ भन्ने पनि बुझाइ छ यसमा त बिल्कुल मेरो सहमति छैन हामी म यस्तो मान्छे हो जो हामी नियमित रूपमा चाहिँ नेपाली क्रिकेटको विकास र विस्तारको लागि चाहिँ नेपाल क्रिकेट सङ्घ निलम्बन हुँदा पनि हामी बिना स्वार्थ चाहिँ हामी चाहिँ काम गर्ने मान्छे हो उचाल्ने आजको दिनमा यो समस्या यो यो हुन्छ र सम्भव कसरी छ आज राष्ट्रको लागि खेल्ने खेलाडीलाई चाहिँ छुम्बी लामाले भनेर अथवा एक्सवाइजेड भनेर मान्ने कुरा छ हाम्रो पदाधिकारी गाइडेड छ हाम्रो पदाधिकारी हाम्रो क्रिकेटसँग मान्छे गाइडेड छ समस्या खेलाडी देखाउने आफू काम नगर्ने आफ्नो अनुकूलताको अनुसार समितिहरू बनाएर निर्माण गर्ने अनि तपाईँको चाहिँ दोष अरूलाई हुन्छ समस्या आफूमा छ पहिला त आफू सुध्रिनु पऱ्यो नि हामीमा समस्या छ हामी सुध्रिनु पऱ्यो सुध्रिनुको लागि त हामीले तपाईँको चाहिँ उदाहरण हेरौँ न मैले भने बारम्बार खेलाडी ग्रेडिङमा त्रुटि छ क्रिकेटसँगले किन सुधार्दैन यो कुरा आज कारवाही गरेर चाहिँ यो अवस्थामा पुग्यो यो कारवाहीले नेपाल क्रिकेटसँग अकर्मणीय बन्दीतिर गइरहेछ यो चाहिँ मेरो कोले लिने कम्तीमा यो कुरा त क्यानले करेक्सन गर्नु पऱ्यो नि त त्यसले गर्दा हामीलाई जो हामीलाई लाउने जुन हामीलाई लाउने जुन दोष छ मलाई लाउने जुन दोष छ हामी बिल्कुल रूपमा हामी यो काम गर्दैनौँ हाम्रो इथिक्सले दिँदैन हामी जो प्लेयर्सले पर्फर्मेन्स गर्छ त्यो टिममा ग्रेडिङमा पर्नुपर्छ जो प्लेयरले पर्फर्मेन्स गर्दैन त्यो बाहिर आउनुपर्छ र नेपाल क्रिकेटसँग विधि विधान र सिस्टममा चल्नुपर्छ भन्ने हाम्रो आज पनि त्यो बनाइ छ भोलि पनि त्यो छ र यदि नेपाल क्रिकेटसँगले राम्रो एजेन्डा ल्यायो भने नेपाल क्रिकेटसँगले राम्रो एजेन्डा ल्यायो भने हामी ताली बजार त्यसलाई पास गर्छौँ हामी विकासको निर्णयले कस्तो किसिमको चाहिँ समस्याहरू सृजना गर्न धेरै कुरा समस्या छ नि तपाईँको अब समस्या त नेपाल क्रिकेट सङ्घको त हेरौँ भने हामीले तपाईँको 3 वर्ष हामी बित्यौँ हामी चाहिँ अब तपाईँको केही महिनापछि अब 1 महिनापछि हामी चाहिँ धनगढीमा चाहिँ हाम्रो एजिएम हुँदैछ होइन त्यसपछि अब 1 वर्षपछि त हाम्रो निर्वाचनको एजिएम छ गर्दै जाँदाखेरि हामीले के गर्यौँ त हामी क्रिकेट सङ्घले गरेको निर्णय हामी आत्मसमीक्षा गरौँ त कुन चाहिँ निर्णय हामीले चाहिँ उपलब्धिमूलक गऱ्यौँ त जे काम गऱ्यौँ विवादित छ अझै म तपाईँलाई जोड्न चाहन्छु एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामीले त्यो बेला नै जुन चितवनको बैठकबाट चाहिँ हामीले नेपाल प्रिमियर लिग गर्ने उद्घोष गर्नुभयो अध्यक्षज्यूले चाहिँ यो मेरो चाहिँ ड्रिम प्रोजेक्ट हो भनेर भन्नु घोषणा गर्नुभयो
आज त्यो एनपिएलको विषयमा चाहिँ हामी मैले त्यही चितुङको बैठकमा पनि मैले आफ्नो असन्तुष्टि दायर गरेँ तर आज अन्तत गर त्यो एनपिएलको विषय चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ एउटा इन्डियन कम्पनी 73 स्पोर्ट्सलाई दिने निर्णय गर्यो त्यो एनपिएल अरू थर्ड पार्टी मान्छे ट्रेडमार्क दर्ता गराएछ त्यो ट्रेडमार्क लिनको लागि हामीले कार्यालय दुईचोटि निर्णय गर्यौँ फ्रान्चाइज पनि मुख्य भूमिका रह्यो है आज तपाईँको त्यो नेपाल टी ट्वेन्टी लिगसम्मको आउँदाखेरि एनपिएलसम्म आउँदाखेरि चाहिँ इन्डियन कम्पनीसँग चाहिँ हामीले अहिलेसम्म तपाईँको नेगोसिएट गर्न सकेको छैनौँ जो हामीले 42 करोड बेच्यौँ भन्यो 3 वर्ष बितिसकेको नेपाल क्रिकेटसँग अब हामीसँग 1 वर्ष कार्यकाल छ नेपाल प्रिमियर लिगको सपनामा देखाउने हो भने कार्यान्वयन गर्नु पऱ्यो इन्डियन कम्पनीसँग जुन 73 स्पोर्ट्स हामीले दियौँ निर्णय गऱ्यौँ भने त्यो कार्यान्वयन गर्नु पर्दैन त्यहाँतिर कसको ध्यान छ भनेपछि लगभग अब हामी समयको अलिक अन्त्यतिर आइरहेका छौँ होइन के भइदियो भनेदेखि चाहिँ अब के गर्यो भनेदेखि चाहिँ यो अहिलेको यो तत्काल देखिएको समस्या चाहिँ समाधान होला दीर्घकालीन रूपमा समाधान आफ्नो ठाउँमा छ अरू पनि केही गर्नुपर्ने हुन्छ भनेपछि तत्काल रूपमा पनि केही गर्नुपर्ने त्यसमा यसमा यस्तो छ सबभन्दा पहिलो कुरो क्रिकेट सङ्घले क्रिकेट सङ्घको चाहिँ कुनै पनि निर्णयहरू चाहिँ बोर्डबाट गर्नुपर्छ र विधिसम्मत गर्नुपर्छ हाम्रो क्यानको विधानसम्मत चल्नुपर्छ भन्ने कुरामा पहिलो कुरा मैले 10 घन्टा दोस्रो कुरा मैले के भने अहिले तत्काल दीर्घकालमा त हामी क्रिकेट सङ्घको समीक्षा गरेर धेरै समस्याहरू आफ्नो ठाउँमा होला सबैको आफ्नो कमी कमजोरी गल्ती होला त्यसलाई समीक्षा गरेर करेक्सन गर्नुपर्छ सबै मान्छेको त अब हिँड्दाखेरि त गल्ती हुन्छ भनिसकेपछि आज सब यो यत्रो ठुलो इन्स्टिट्युसनमा त हरेक प्रब्लमहरू हुन्छ तर यो प्रब्लमलाई हामीले सोल्युसन गर्न सक्छौँ निकास हामीमै छ त्यसले गर्दा हामी करेक्सन हुनु पऱ्यो हामीले क्रिकेटको विकासलाई काम गर्नु पऱ्यो योजना बनाउनु पऱ्यो हाम्रो कार्यालयलाई तपाईँको काम गर्नलाई हामीले चाहिँ इम्प्लिमेन्टको लागि चाहिँ हामीले निर्देशन दिनु पऱ्यो काम गरेन भने हायर एन्ड फायरमा जानु पऱ्यो म्यानेजमेन्टमा भनिसकेपछि अब अहिले मैले तपाईँको जुन पोइन्टमा आउँदाखेरि चाहिँ हिजो खेलाडी वर्गीकरणको विषय मैले हिजो पनि बोर्डमा के भनेको छु नि कारवाही निकास होइन यसले विकराल रूप ल्याउँछ यसले तपाईँको चाहिँ अकर्मण्यता बन्दीतिर लान्छ त्यसको लागि हिजो मैले दर्ज गरेको कुरा किन मिड पोइन्टमा जाउँ अहिले मैले के भनेको छु उहाँहरूलाई एउटा कम्तीमा यो अहिले त अब हिजो यो निर्णय गऱ्यो हाम्रो असहमति छ यो कुरा अहिले क्रिकेट सङ्घले गम्भीरतापूर्वक सोचेर समीक्षा गरेर यो निर्णय फिर्ता लिएर यो निर्णय कारवाहीको कुरा फिर्ता लिएर कम्तीमा एकचोटि हामीले उहाँहरूसँग खेलाडीसँग बस्ने वातावरण बनाउनु पऱ्यो बसेर चाहिँ खेलाडीसँग चाहिँ एउटा चाहिँ टेबल टक गरेर एउटा सोल्युसन निकाल्नुपर्छ जस्तो लाग्छ कारवाही भनेको कुरा क्याप्टन हटाउने भाइस क्याप्टन हटाउने खेलाडीले 6 महिना तलब नदिने भने कारवाही हो कारवाहीको अरू विकल्प पनि हुन्छ नि धेरै कारवाहीको सोल्युसनहरू छ नि कम्ती मलाई सुध्रिने मौका दिनुपर्ने होला भनेपछि आज राष्ट्रको लागि 16 वर्ष खेल्ने 15 वर्ष खेल्ने लगभग अब कार्तिकबाट चाहिँ यो समस्या पछिल्लो समस्या भनेको कार्तिकबाट चाहिँ सुरु भएको कार्तिक मसान्तबाट सुरु भएको भनेपछि यत्रो समय त दिइसक्यौँ नि दुईचोटि त हामीले स्पष्टीकरण सोधि नै सक्यौँ नि स्पष्टीकरण पनि चित्त बुझ्दो नभइसकेपछि उहाँहरूले भनिरहनु त केही मान्छेलाई भयो नि त चित्त नबुझ्दो त सबै बोर्ड मेम्बरको त आफ्नो ओपिनियन लिनु पऱ्यो नि त अब पहिले नियोजित ढङ्गले माइन्ड सेट गर्ने नियोजित ढङ्गले माइन्ड सेट गर्ने त्यो खेलाडी दिएको त बुझ्दो जवाब त तपाईँको केही मान्छेलाई मन परेन नि त तर हामी हाम्रो पनि कुरा सुन्नु पऱ्यो नि त कम्तीमा खेलाडीले के जवाब दिए त भन्ने कुरा बोर्डमा अनुमोदन गर्नु पर्दैन हिजो मैले पनि क्राइटेरियाको कुरा बोर्डमा पास गर्नु पर्दैन वर्गीकरण बनाउँदाखेरि बोर्डमा ल्याउनु पर्दैन यी सारा कुराहरू चाहिँ मैले भनेको कुरा के हो भने यो ठिक छैन विधिसम्मत पनि छैन यसले उहाँहरूलाई चाहिँ निकालेको अवस्था हो खेलाडीलाई चाहिँ खेल्नकै लागि चाहिँ रोकेको अवस्था होइन यसले चाहिँ कस्तो तपाईँले जुन चाहिँ विकराल समस्या ल्याउँछ भनेर भनिरहँदाखेरि त्यस्तो किसिमको चाहिँ समस्या पनि निम्तिँदैन भन्ने चाहिँ उहाँहरूको बुझाइ कि किनभने यो कार्यक्रमभन्दा अगाडि मात्रै पनि हामीले त्यहाँका पदाधिकारीसँग चाहिँ कुराकानी गरेका थियौँ उहाँहरूको बुझाइ चाहिँ यस्तो रहेको छ यसमा मैले जोड्न चाहे अब मैले यो जुन इस्यु आउने बित्तिकै मैले चाहिँ हाम्रो क्यानको ग्रुप डिस्कसनमा मैले यही कुरा मेन्सन गरेको थियो कि हामीले कारवाहीको निकास होइन त्यो बेला नै उहाँले कारवाही गर्नुपर्छ भने ग्रुपमा लेख्नु भएको छ छलफल गर्नुभएको छ मैले कारवाही होइन कारवाही भनेको त तपाईँको त छलफल गरौँ न अब तपाईँले भन्नुभयो जुन स्पष्टीकरणमा दियो स्पष्टीकरण त दियो त खेलाडीले कम्तीमा सुनाइको मौका दिनु पर्दैन खेलाडीहरूलाई खेलाडी र क्यानको के फरक हामी एउटै परिवार होइन एकदमै परिवार भइसकेपछि तपाईँको मिल्नु पऱ्यो समस्या जहाँ छ समाधान निकाल्नु पऱ्यो आज समाधान निकाल्ने ठाउँमा चाहिँ हामी चाहिँ अझ आक्रामक ढङ्गले आएर चाहिँ उग्र रूपमा आएर चाहिँ खेलाडीमाथि आज यो प्रहार गरिरहेछौँ भने यो समग्र नेपाली क्रिकेटलाई घाटा हो त्यसले गर्दाखेरि चाहिँ मैले अहिले पनि दोहोऱ्याउन चाहन्छु यो निर्णय क्रिकेटले आत्मसमीक्षा गर्नु पऱ्यो आत्मसमीक्षा बोर्डले आत्मसमीक्षा गर्नु पऱ्यो क्रिकेट अध्यक्षलाई व्यक्तिगत रूपमा म भन्दैन राजीनामा दिनुपर्छ भने मेरो कुनै तर्क छैन अध्यक्षलाई अहिले पनि तपाईँको अवसर छ यो गोल्डन अवसर छ अध्यक्ष लगायत नेपाल क्रिकेट म पनि क्रिकेट सङ्घको बोर्ड भएको नाताले मेरो पनि बोर्डको जिम्मेवारी हो मैले के भन्न चाहन्छु भने अध्यक्ष लगायत क्रिकेट सङ्घको बोर्डले राम्रो समीक्षा गरेर आगामी अझै हामीसँग 1 वर्ष काम गर्ने अवसर छ 1 वर्ष भनेको हामी धेरै समय हो त्यसले गर्दा काम गर्ने अवसर अहिले पनि छ यो सबै समीक्षा गरेर एक अर्काले कसैलाई ब्लेम लाउने नगरेर क्रिकेटको विकासको लागि चाहिँ तपाईँहरू पनि बोर्ड सदस्य हुनुहुन्छ तपाईँहरूसम्म पनि कुरा आइपुग्दैनन् है एक्ज्याक्टली त्यही उहाँहरूले तपाईँको यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ मनोमानी ढङ्गले निर्णय छलफल अगाडि गरेर औपचारिकतालाई बोर्डमा ल्याएर हुन्छ यो त क्रिकेट सङ्घ भने घर चला जस्तो होइन नि यो भनेको त एउटा संस्था हो जो चाहिँ इन्टरनेसनल रिकग्नाइजेसन अर्गनाइजेसन हो त्यसमाथि हामी चाहिँ गभर्निङ बडी चाहिँ स्पोर्ट्स काउन्सिल छ हामीले त हामीलाई त अनुगमनको मान्छे धेरै निकायहरू छ नि त हामीले बोर्ड मेम्बरले बोर्डमा गएर आफ्नो कुरा राख्न नपाउने
एजेन्डा नपाउने त्यसले गर्दाखेरि के हो भने अहिले पनि मैले धेरै समस्या धेरै कुराहरू छ यो समस्याको समाधान पनि हामीबाटै हुन्छ त्यसले गर्दाखेरि खेलाडीको वर्गीकरणको विषयमा यो कारवाहीको विषय फिर्ता लिनुपर्छ र यसलाई खेलाडीहरूलाई सौहार्दपूर्ण ढङ्गले चाहिँ अब खेलाडीहरूलाई खेल्ने वातावरण बनाएर तपाईँको खेलमा चाहिँ फोकस गर्ने चाहिँ नेपाल लिन्छ भन्ने लाग्छ तपाईँको चाहिँ उहाँहरूसँगको कनेक्सन उहाँहरूको काम गराइ बुझाइ यसमा यस्तो हो अब हामीले हाम्रो प्रस्ताव राख्ने हो किन म एज अ क्रिकेटलाई मैले माया गर्ने हिसाबले म एउटा बोर्ड मेम्बरको नाताले यो गरेको काम निर्णय जुन छ कारवाहीको निर्णय मलाई चित्त बुझेको छैन समग्र क्रिकेट समाजलाई क्रिकेट यो मन परेको छैन त्यसले गर्दा यसले चाहिँ उहाँहरूलाई मन पर्ने या मलाई मन नपर्ने भन्दा क्रिकेट क्रिएट गर्नु आफ्नो ठाउँमा छ होइन तर त्यसबाट कङ्क्रिट रिजल्ट पनि आउनु पर्यो रिजल्ट ओरिएन्ट त हुनु पर्यो भन्ने चाहिँ मेन कुरा भयो एक्ज्याक्टली अब हामी त मैले अघि जोड्ने कुरा चाहिँ हामी महत्त्वपूर्ण प्रतियोगिता खेल्न जाँदै गर्दाखेरि आज हामीले यो लेभलको कारवाही गर्दै गर्दाखेरि खेलाडीहरूको मनोबल गिर्ने खेलाडीले कसरी खेल्ने गर्नु हामी त समग्र क्रिकेटको अभिभावक भइसकेपछि त हामीले त बारम्बार मैले भन्ने कुराको निकास दिने हामी छलफल गर्ने र अन्तिममा मैले भन्न चाहेको कुरा के हो भने चाहिँ यो सबै कुराहरूलाई आत्म समीक्षा गरेर क्रिकेटसँग खेलाडीबीच बसेर सौहार्दपूर्ण ढङ्गले यो निर्णयलाई फिर्ता लिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म जानकारी गराउन चाहन्छु फिर्ता लिएलान् भन्ने आशा गरौँ होइन त फिर्ता लिनुपर्छ हुन्छ सुमिता धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो यो अहिलेको विवाद देखिएको विवादको विषयमा आफ्नो विचारहरू राखिदिनु भयो यहाँलाई धेरै धन्यवाद थ्याङ्क यू सो मच दर्शन यहाँलाई पनि धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनु होला न्युज 24 टेलिभिजन नमस्कार